कुनै समय सुपरस्टार नायक पल शाह र मल्लिका महतका नयाँ म्युजिक भिडियोले दर्शकहरूलाई अत्याधिक रूपमा आकर्षित गर्थ्यो। उहाँहरूका म्युजिक भिडियोहरू बजारमा आउन 7 करोड क्लबमा प्रवेश गरिसक्थे। उहाँहरूका गीतहरूले रेकर्ड कायम गर्थे। जुनसुकै समयमा निस्के पनि उहाँहरूका गीतहरूलाई दर्शकहरूले अत्याधिक रूपमा मन पराइदिनुहुन्थ्यो। तर अहिले सुपरस्टार नायक पल शाह र ब्युटिफुल मोडल एवं नायिका मल्लिका महतका गीतहरू धेरै लामो समय ग्यापपछि आउने गरेका छन्। केही समय अगाडि आएको मल्लिका महत र नायक पल शाहको गीतले पनि त्यति धेरै दर्शकहरूको मन जित्न सकेन। अब भने नायक सुपरस्टार पल शाह र मल्लिका महतको बल्ल कुरा मिलेको छ। उहाँहरू नयाँ चलचित्र लिएर बजारमा आउने कुरा बल्ल सुपरस्टार नायक पल शाह र मल्लिका महतको समय मिलेर अब नयाँ चलचित्र आउने कुरा सबैलाई जानकारी दिइसक्नु भएको छ। हेरौँ, नायक सुपरस्टार पल शाह र अहिलेकी ब्युटिफुल मोडल मल्लिका महतको कस्तो चलचित्र आउँछ, दर्शकहरूले कत्तिको मन पराइदिनुहुन्छ त्यो हेर्न बाँकी नै छ। उहाँहरूलाई चलचित्रमा मात्र होइन, दर्शकहरूले रियल जोडीका रूपमा पनि हेर्न चाहिरहेको कुरा दर्शकहरूले अत्याधिक रूपमा हाम्रा भिडियोहरूमा कमेन्ट गरिरहेको हामीहरूले देखिरहेका छौँ। उहाँहरू सायद चलचित्रमा पनि यस्तै कथामा अनुबन्ध भएर आउनुहुन्छ होला। उहाँहरूलाई रियल जोडीमा हेर्न नपाए पनि हामीहरूले चलचित्रमा चाहिँ यो जोडीलाई प्रेम प्रेमिका भएको हामीले पक्कै पनि देख्न पाउनेछौँ। तपाईँहरूलाई यो जोडी कस्तो लाग्छ? राम्रो लाग्छ भने कृपया 1 लाइक 1 सेयर गर्न अवश्य नभुल्नुहोला। फेरि तपाईँहरूलाई अर्को भिडियो लिएर उपस्थित हुनेछौँ दर्शकवृन्द। अहिलेलाई नमस्कार।